मित्रहरू, आज हामीले वन रक्षकको लागि नयाँ नमुना सेट लिएर आएका छौँ। वन रक्षकले चाहिँ शारीरिक तन्दुरुस्त र इक्जाम कहिले हुन्छ भनेर सूचना प्रकाशित गरिसकेको छ। यो भिडियोभन्दा 10-15 भिडियो पछाडि चाहिँ हामीले त्यो भिडियो पनि अपलोड गरिसकेका छौँ इक्जाम कहिले हुन्छ भनेर। यदि हेर्नु भएको छैन भने हेर्नुहोला र अन्य मोडल सेटहरू पनि हेर्नुहोला र आज नोट कपी र पेन लिएर चाहिँ इम्पोर्टेन्ट प्रश्नहरू टिप्नु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। साथै कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ आफ्नो जिल्ला चाहिँ कमेन्ट गर्नुहोला। हामी आज नयाँ नमुना सेट चाहिँ यसरी प्रस्तुत गर्छौँ। मोडेल सेट 16। प्रश्न नम्बर 1, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? रारा राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज, खप्रट राष्ट्रिय निकुञ्ज। ए को सही आन्सर चाहिँ रारा राष्ट्रिय निकुञ्ज र नेपालको सबैभन्दा ठुलो ताल भनेर रारा ताललाई चिनिन्छ, जुन मुगु जिल्लामा रहेको छ। सानो राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज, तर ठुलो ताल भनेर सोध्यो भने रारा राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा ठुलो ताल हो। नेपालमा विक्रमसम्म 2074 सालसम्म कतिवटा वन्यजन्तु आरक्षीहरू घोषणा भइसकेका छन् भनेको छ? 2, 3, 1, 4। 2 को सही आन्सर चाहिँ सी हो, 1 वटा। वन्यजन्तुलाई तिनीहरूको प्राकृतिक वासस्थानमा गरिने संरक्षणलाई के भनिन्छ? इन सिटु संरक्षण, एक्स सिटु संरक्षण, माथिका 2, माथिका कुनै पनि होइन भनेको छ। 3 को सही आन्सर चाहिँ इन सिटु संरक्षण। क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो संरक्षण क्षेत्र कुन हो? अपी नाम्पा संरक्षण क्षेत्र, गौरीशङ्कर संरक्षण क्षेत्र, कृष्णसार संरक्षण क्षेत्र, कञ्चनजङ्घा संरक्षण क्षेत्र। 4 को सही आन्सर चाहिँ सी, कृष्णसार संरक्षण क्षेत्र हो। 5औं प्रश्नमा छौँ हामी। क्षेत्रफलका आधारमा नेपालको सबैभन्दा ठुलो संरक्षण क्षेत्र कुन हो? अपी नाम्पा संरक्षण क्षेत्र, अन्नपूर्ण संरक्षण क्षेत्र, कञ्चनजङ्घा संरक्षण क्षेत्र, गौरीशङ्कर संरक्षण क्षेत्र भनेको छ। 5 को सही आन्सर चाहिँ बी, अन्नपूर्ण संरक्षण क्षेत्र नेपालको सबैभन्दा ठुलो संरक्षण क्षेत्र हो। नेपालमा घोषणा भएका जम्मा कतिवटा मध्यवर्ती क्षेत्र रहेका छन् भनेको छ? 6 वटा, 13 वटा, 11 वटा, 34 वटा। यसको सही आन्सर चाहिँ तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि रङ एन्सर दिनुभयो भने हामीले चाहिँ कमेन्टमा तपाईँको रिप्लाई दिनेछौँ। 6 को ABCD कुन हो? एन्सर चाहिँ कमेन्ट बक्समा राख्नु होला। सिङ नहुने मृग प्रजाति कुन हो? कृष्णसार, चिर, नायर, नायन, त्यसपछि कस्तुरी मृग। 7 को सही एन्सर चाहिँ बी, 7 को सही एन्सर चाहिँ डी, कस्तुरी मृगको चाहिँ सिङ हुँदैन। गैंडाको खाक केले बनेको हुन्छ? रौँ, छाला, मासु, हड्डी। 8 को सही एन्सर चाहिँ ए, रौँबाट बनेको हुन्छ। विगत 1 शताब्दीको अवधिमा विश्वमा पाइने जङ्गली बाघहरूको वासस्थान कति प्रतिशतले कमी आएको छ भनेको छ? 9 को अप्सनहरू छ 90%, 93%, 96%, 97% छ। 9 को सही एन्सर चाहिँ बी, 93% कमी आएको छ। नेपालको संरक्षित क्षेत्रमा घरपालु हात्ती चलाउने तथा हात्तीको स्याहार लगायतका व्यवस्थापन खतिनी कर्मचारीलाई कुन पदका हुन्छन्? माउत, पछुवा, दरोगा, माथिका सबै भनेको छ। 10 को सही एन्सर चाहिँ माथिका सबै भनेर भन्दो रहेछ। तलका कुन स्तनधारी जनावरको मुखमा दाँत हुँदैन? दुम्सी, सोस, सालक, ढोले ढुकुर। 11 को सही एन्सर चाहिँ सी, सालकको मुखमा दाँत हुँदैन। 12औं प्रश्नमा छौँ। नेपालमा कति प्रजातिका सालक पाइन्छन्? 1, 2, 3, 4। 12 को सही एन्सर चाहिँ बी, 2 प्रकारका सालक पाइन्छ। कुनै टाइपिङ मिस्टेक भएका हुन्छन् एन्सरहरू पनि। अब यदि रङ पाउनुभयो भने चाहिँ कमेन्ट गर्नुहोला। 13औं प्रश्नमा छौँ। आहारका लागि राति सक्रिय हुने बानी भएका जनावरलाई के भनिन्छ? रात्रिचर, उभयचर, निशाचर, माथि कुनै पनि होइन भनेको छ। 13 को सही एन्सर चाहिँ सी, निशाचर भनिन्छ। सिकारी ताल नेपालको कुन संरक्षण क्षेत्र अन्तर्गत पर्छ? शुक्लाफाँट राष्ट्रिय निकुञ्ज, धुर्पाटन शिकार आरक्षी, कञ्चनजङ्घा संरक्षण क्षेत्र, पर्सा वन्यजन्तु आरक्षी। 14 को सही एन्सर चाहिँ सिकारी ताल कुन संरक्षण क्षेत्रमा पर्छ? यसको एन्सर चाहिँ एन्सर सिटमा छैन, पछि हामीले चाहिँ खोजेर कमेन्ट गरिदिनेछौँ। यदि तपाईँले जान्नुभएको छ भने कमेन्ट गर्नुहोला। 15औं प्रश्नमा छौँ। गौरी गाईको अपराधीलाई कति वर्ष जेल हुने कानुनी प्रावधान छ भनेको छ? 5 देखि 10, 10 देखि 15, 5 देखि 15, 5 देखि 20 भनेको छ। 15 को सही एन्सर चाहिँ सी, 5 देखि 15 वर्ष। वन मन्त्रालयको स्थापना कहिले भएको? 1950, 1951, 1952, 1949 भनेको छ। 16 को सही एन्सर चाहिँ सी, 1952 मा।
एन बमोजिम वन्यजन्तु भन्नाले के जनाउँछ भनेको छ घस्रने जन्तु, स्तनधारी जाति, माछा, माथिका सबै भनेको छ। 17 को सही एन्सर चाहिँ माथिका सबै। 18औं प्रश्नमा छौँ। वन्यजन्तु पालन पोषण प्रजनन तथा अनुसन्धान कार्यनीति कहिले बनेको? 61, 60, 62, 49 छ। 18 को सही एन्सर चाहिँ बी 60 मा बनेको। नेपाल सरकारले जारी गरेको वन सम्बन्धित निर्देशिकाहरू कुन कुन हुन् भनेको छ? सामुदायिक वन निर्देशिका, मध्यवर्ती क्षेत्र व्यवस्थापन निर्देशिका, वन पैदावार बिक्री वितरण निर्देशिका, माथिका सबै भनेको छ। 19 को सही एन्सर माथिका सबै डी एन्सर छ यो। तपाईँले नोट बनाएर चाहिँ कपीमा टिप्नु होला सबै एन्सरहरू। अपिनम्पा संरक्षित क्षेत्रको क्षेत्रफल कति छ? अपिनम्पा संरक्षित क्षेत्रको क्षेत्रफल 1902 वर्ग किलोमिटर। 1903, 1663, 1325 चाहिँ ढोरपाटन शिकार आरक्षको हो। 20 को सही एन्सर चाहिँ बी 1903 वर्ग किलोमिटर है अपिनम्पा संरक्षण क्षेत्रको क्षेत्रफल छ। नेपालमा कति प्रजातिका निर बिराला पाइन्छ? 2, 3, 4, 5। 21 को सही एन्सर चाहिँ डी 5 प्रकारका निर बिरालु पाइन्छन्। ठुलो निर बिरालु वर्षमा कति पटक बच्चा जन्माउँछ? ठुलो निर बिरालुले वर्षमा कति पटक बच्चा जन्माउँछ भनेको छ? 22 को अप्सनहरू छ 1, 2, 3, 4। 22 को सही एन्सर चाहिँ बी 2 पटक बच्चा पाउँछ। नेपालमा पाइने हरिणका प्रजाति तलका मध्ये कुन हुन् भनेको छ? कृष्णसार, चौसिङ्गा, थार, माथिका सबै भनेको छ। 23 को सही एन्सर चाहिँ डी माथिका सबै। जङ्गली भेडाका प्रजाति मध्ये सबैभन्दा ठुलो प्रजाति कुन हो? खच्चर, च्याङ्ग्रा, नायन, झारल भनेको छ। यो झारल चाहिँ ढोरपाटन शिकार आरक्षमा चाहिँ शिकार खेल्न पाइन्छ र झारल र नाउर चाहिँ ढोरपाटन शिकार आरक्षमा सबैभन्दा बढी पाइने जनावर अन्तर्गत पर्दछ। 24 को सही एन्सर चाहिँ सी हो नायन। 25औं प्रश्नमा छौँ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु ऐनले तलका मध्ये गोहीको कुन प्रजातिलाई संरक्षित वन्यजन्तु अन्तर्गत राखेको छ? घडियाल गोही, मगर गोही, सुन गोहोरो, माथिका सबै भनेको छ। 25 को सही एन्सर चाहिँ ए हो घडियाल गोहीलाई चाहिँ संरक्षित क्षेत्रमा राखेको छ। पहाडी तथा हिमाली क्षेत्रमा संरक्षित प्राय कसरी गस्ती गरिन्छ भनेको छ? संरक्षित प्राय कसरी गस्ती गरिन्छ? पहाडी र हिमाली क्षेत्रमा हिँडेर, गाडी चढेर, हात्ती सवारी, माथिका सबै भनेको छ। 26 को सही एन्सर चाहिँ ए हिँडेर चाहिँ सबैभन्दा बढी गस्ती गरिन्छ। वन जङ्गलमा गस्ती गर्न जाँदा कोसँग समन्वय गर्नुपर्छ? नेपाली सेना, सुराकी, हात्ती सारको कर्मचारी, माथिका सबै भनेको छ। 27 को सही एन्सर चाहिँ डी माथिका सबै सँग चाहिँ समन्वय गर्नुपर्दछ। बाघबाट बस्नका लागि रुख चढ्दा कति अग्लो रुख चढ्नुपर्छ? 10 देखि 15 फिट, 5 देखि 10 फिट, 20 देखि 25 फिट, 10 देखि 30 फिट भनेको छ। 28 को सही एन्सर चाहिँ सी हो 20 देखि 25 फिट माथि चाहिँ चढ्नु पर्ने छ। भालुलाई मन नपर्ने खानेकुरा कुन हो? धमिरा। मन पर्ने खानेकुरा कुन हो? धमिरा, कमिला, माथिको दुवै, माथिको कुनै पनि होइन भनेको छ। 29 को सही एन्सर चाहिँ माथिको सी छ, माथिको दुवै छ। खास एकदमै मनपर्ने चाहिँ धमिरा हो। एन्सर चाहिँ दुवै छ है। हामी 30औं प्रश्नमा आइपुगेका छौँ। भालुले कस्तो अवस्थामा आक्रमण गर्छ? धमिरा खाने बेलामा, हान्न खोजेमा, जिस्काएमा, माथिका सबै भनेको छ। 30 को सही एन्सर चाहिँ डी हो। जैविक विविधता संरक्षण मुख्य समस्याहरू के हुन् भनेको छ? जनसङ्ख्या वृद्धि, ऐन कानुनको प्रभावकारी समन्वय नहुनु, राजनैतिक स्थिरता, माथिका सबै भने। 31 को सही एन्सर चाहिँ ए जनसङ्ख्या वृद्धि हो। साइट्स सिआइटी या साइट्सको सचिवालय कहाँ रहेको छ? यो इम्पोर्टेन्ट प्रश्न हो। स्विजरल्यान्डको जेनेभामा, अमेरिकाको न्युयोर्कमा, अस्ट्रेलियाको सिडनीमा, बेलायतको लन्डन छ। 32 को सही एन्सर चाहिँ ए स्विजरल्यान्डको जेनेभामा चाहिँ यो साइट्सको सचिवालय रहेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको पहिलो महानिर्देशक को हुनुहुन्थ्यो भनेको छ? विश्वनाथ उप्रेती, कृष्ण प्रसाद आचार्य, कृष्ण बहादुर थापा, गणेश सिंह ठाकुर भनेको छ। 33 को सही एन्सर चाहिँ ए विश्वनाथ उप्रेती। विश्वमा सालक दिवस कहिले मनाइन्छ भनेको छ? मार्च 11, फेब्रुअरी 11, मार्च 18, फेब्रुअरी 18 भनेको छ। यो अप्सनहरूमा 34 को सही एन्सर चाहिँ डी हो फेब्रुअरी 18। यो सालक भनेको नेपालको अहिले पछिल्लो तथ्याङ्क अनुसार 62 जिल्लामा चाहिँ सालक पाइएको रेकर्ड छ। सालक मार्ग भनेर 5 किलोमिटर चाहिँ
यो सालक कालेपत्रे चाहिँ पिच पनि गरेको छ, यो पनि सम्झौँला। 62 जिल्लामा चाहिँ पछिल्लो तथ्याङ्क अनुसार सालक पाइएको रेकर्ड छ। रेपान्डा हाब्रेलाई मनपर्ने खानेकुरा कुन हो? बाँसको काण्ड, गुराँस, निगालाको टुसा, माथिका सबै भनेको छ। 36 को सही एन्सर चाहिँ डी माथिका सबै भनेको छ। गस्तीमा जाँदा कसको आदेशको पालना गर्नुपर्छ? कार्यालय प्रमुखको, गस्ती टोलीको कमान्डरको, नेपाली सेनाको, माथिका सबै भनेको 37 को सही एन्सर बी। किनकि गस्ती टोलीको कमान्डरको चाहिँ गस्तीमा गइसकेपछि कमान्डरको चाहिँ पालना चाहिँ आदेश पालना चाहिँ गर्नुपर्छ। 38औं प्रश्नमा छ संरक्षण क्षेत्र वन व्यवस्थापन निर्देशिका कहिले बनेको? 2056, 2059, 2069, 2052, 2057 छ। 38 को सही एन्सर चाहिँ ए 2056 मा। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को 14औं संशोधन कहिले भयो भनेको छ? 2046 6/11, 2/48 2/16, 50 2/27, 63 26 भनेको छ। 39 को सही एन्सर चाहिँ सी हो। 40औं प्रश्नमा तलको कुन जनावरलाई घोडगडा भनिन्छ? चौरी गाई, नीलगाई, यो इम्पोर्टेन्ट हो। नीलगाई, गौरी गाई, नायन भनेको छ। 40 को सही एन्सर चाहिँ बी नीलगाईलाई घोडगया भनिन्छ, नीलगाईलाई घोडगधा भनिन्छ। सर्प कस्तो खालको जनावर हो? रातो रगत हुने, चिसो रगत हुने, माथिका दुई, माथि कुनै पनि होइन भनेको छ। 41 को सही एन्सर चाहिँ बी माथिको दुवै भनेको छ। रातो रगत पनि हुने, चिसो रगत, यो पानी र जमिन र पानी दुवैमा बस्ने भएकाले माथिका दुवै एन्सर चाहिँ सही हो। खानाको आहारमा बदेल कस्तो खालको जनावर भनेको छ? शाकाहारी, मांसाहारी, सर्वाहारी, माथि कुनै पनि होइन भनेको छ। 42 को सही एन्सर चाहिँ सी सर्वाहारी, मासु पनि खाने, शाकाहारी पनि हुने, दुइटै हो भएकाले यसलाई चाहिँ सर्वाहारी भनिन्छ। दारा नहुने हात्तीलाई के भनिन्छ? मत्ता, मकुना, धोई, गजराज भनिन्छ। 43 को सही एन्सर चाहिँ बी मकुना, दारा नहुने हात्तीलाई मकुना भनिन्छ। गैडा केका लागि प्रख्यात मानिन्छ? खुर, छाला, सिङ, मासु। गैडा केका लागि प्रख्यात हुन्छ? 44 को सिङ, गैडाको सिङ चाहिँ एकदमै महत्त्वपूर्ण हुनाले गैडा सिङको लागि चाहिँ प्रख्यात छ। ब्रह्मामा विष्णु र महेश्वर वास भन्नाले कुन वृक्षलाई चिनिन्छ? बेल वृक्ष, कपुर, पिपल, रुद्राक्ष। 45 को सही एन्सर चाहिँ ए बेल वृक्षलाई चाहिँ ब्रह्मा विष्णु महेश्वरको वास भन्नाले बुझिन्छ। पाटेबाघको भर्खरै जन्मेको बच्चाको तौल कति हुन्छ? 500 ग्राम, 1500 ग्राम, 1800 ग्राम, 1000 ग्राम भनेको छ। 46 को सही एन्सर चाहिँ सी 1800 ग्राम। बर्दिया राष्ट्रिय निकुञ्ज र भारतको कटरनिया घाट टाइगर रिजर्भलाई कुन जैविक मार्गले जोडेको छ भनेको छ? लालझाडी, खाता, खोवासी, सुन्दरवन। 47 को सही एन्सर बी खाता भन्नेले जोडेको छ। स्थापनाका आधारमा सबैभन्दा कान्छो संरक्षण क्षेत्र कुन हो? अपिनाम्पा संरक्षण क्षेत्र, गौरीसङ्घ संरक्षण क्षेत्र, कृष्णसार संरक्षण क्षेत्र, मनास्लु संरक्षण क्षेत्र। 48 को सही एन्सर चाहिँ ए अपिनाम्पा संरक्षण क्षेत्र चाहिँ सबैभन्दा कान्छो संरक्षण क्षेत्र हो। 49औं प्रश्नमा आइसकेका छौँ। लामिताल नेपाल कुन संरक्षण क्षेत्रमा रहेको छ? पर्सा वन्यजन्तु, चितवन, बाँके, अन्नपूर्ण। 49 को सही एन्सर चाहिँ बी चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ लामिताल रहेको छ। नेपालमा कति प्रजातिका सरीसृप पाइन्छन्? 100, 120, 75, 150। 50 को सही एन्सर चाहिँ ए 100 प्रजातिका सरीसृप पाइन्छ। नेपालमा कति प्रजातिका संरक्षित सरीसृपलाई वन्यजन्तु अन्तर्गत सूचीकृत गरेको छ? नेपालमा कति प्रजातिका सरीसृपलाई संरक्षित वन्यजन्तु अन्तर्गत सूचीकृत गरेको छ? 2, 3, 4, 10 भनेको छ। 51 को सही एन्सर चाहिँ बी हो, 3 प्रकारको। आकाशमा उड्ने स्तनधारी जनावर कुन हो भनेको छ? लाटोकोसेरो, चमेरो, सौस, माथिका सबै भनेको छ। 52 को सही एन्सर चाहिँ बी चमेरो चाहिँ आकाशमा उड्ने स्तनधारी हो। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कहाँ स्थापना भएको छ? नेपालको पहिलो राष्ट्रिय निकुञ्ज विश्वको पहिलो राष्ट्रिय निकुञ्ज कहाँ स्थापना भएको छ? नेपाल, भारत, अमेरिका, क्यानाडा। 53 को सही एन्सर चाहिँ सी अमेरिकाको
विश्वको पहिलो राष्ट्रिय निकुञ्ज चाहिँ अमेरिकामा स्थापना भएको थियो। राष्ट्रिय निकुञ्ज वा वन्यजन्तु आरक्षमा कार्यरत गेम स्काउट पद कुन श्रेणीका निजामती कर्मचारी हुने व्यवस्था छ? राजपत्राङ्कित श्रेणी, राजपत्र अङ्कित श्रेणी, श्रेणीविहीन, माथि कुनै पनि हुने भनेको छ। 54 को सही एन्सर चाहिँ सी श्रेणीविहीन। यो वनरक्षक पनि श्रेणीविहीन हो है। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षणमा कार्यरत सिनियर गेम स्काउट पद कुन श्रेणीका निजामती कर्मचारी हुने व्यवस्था छ भनेको छ? राजपत्राङ्कित श्रेणी, राजपत्र अङ्कित श्रेणी, श्रेणीविहीन, माथिको सबै भनेको छ। 55 को सही एन्सर चाहिँ बी राजपत्र अङ्कित श्रेणी। यो सिनियर गेम स्काउट भएको कारणले राजपत्र अङ्कित श्रेणी। नेपालमा पाइने मृगमध्ये सबैभन्दा आकर्षक मृग कुन हो? रतुवा मृग, चिरु मृग, चौसिङ्गा, बाह्रसिङ्गा भनेको। 56 को सही एन्सर चाहिँ ए रतुवा मृग चाहिँ सबैभन्दा आकर्षक मृग हो। निकुञ्ज तथा आरक्षको सुरक्षाका लागि कहिलेदेखि नेपाल सेना राख्न थालेको छ? यो धोरपाटन शिकार आरक्षमा पनि नेपाल सेना राखेका छन्। त्यही भएर विभिन्न निकुञ्ज तथा आरक्षमा चाहिँ सेना कहिलेदेखि राख्न सुरु गर्यो भनेको छ? 1973, 1075, 1977, 1979। 57 को सही एन्सर चाहिँ बी 1075 मा। तलका मध्ये कुन वन्यजन्तु रुख चढ्न सक्छ? चितुवा, रतुवा, बाघ, गैंडा। 58 को सही एन्सर चाहिँ ए चितुवा चाहिँ रुख चढ्न चाहिँ सक्छ। गौरी शिकार, चोरी शिकार नियन्त्रणका लागि सुराकी कहाँ राख्नु पर्दछ? निकुञ्जको नजिक गाउँमा, शिकारी खेल्ने ठाउँमा, संरक्षित क्षेत्रको वरपरि गस्तीमा, माथिका सबै भनेको छ। 49 को सही एन्सर माथिका सबै दी। नेपालमा सामुदायिक वनको क्षेत्रफल कुन एकाइमा नापिन्छ? एकदमै इम्पोर्टेन्ट हो। नेपालको सामुदायिक वनको क्षेत्रफल कुन एकाइमा नापिन्छ? वर्ग किलोमिटर, हेक्टर, बिघा, एकर। 60 को सही एन्सर चाहिँ बी हेक्टरमा नापिन्छ। मित्रहरू, यो किबोर्ड चाहिँ हामीले एन्सर की चाहिँ यहाँ राखेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ। कुनै मिस्टेक भयो भने कमेन्ट गर्नुहोला, किनकि टाइपिङ मिस्टेक भएका हुन सक्छन् बुकहरूमा। र यति बेलासम्म समय दिनुभयो त्यसको लागि आभारी छु। कृपया यो भिडियोलाई चाहिँ सकेसम्म म्याक्सिमम सेयर गरिदिनुको लागि अनुरोध गर्छु। यो भिडियो अन्त्यसम्म कोले हेर्नु भएको छ, अन्त्यसम्म हेर्ने व्यक्तिले चाहिँ मी भनेर लेख्नुहोला कमेन्ट बक्समा। हामी तपाईँलाई कमेन्ट रिप्लाई दिनेछौँ। थ्याङ्क यू सो मच।